साथीहरू सबैलाई स्वागत छ हामीहरूको युट्युब च्यानल एजुकेसन टिममा हामीहरूको युट्युब च्यानल तपाईँले पुरैचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईँले लाइक र सब्सक्राइब गर्न होला साथीहरू आज हामीहरू तपाईँलाई एउटा नेपाली इङ्लिस कक्षा आठ नौ दससम्मका गाइड बुकहरू लगाएर धेरै किताबहरू दिनेछौँ तपाईँले भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नपाउनुहोला तपाईँ साथीहरू प्ले स्टोरमा प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गएर तपाईँहरूले के गर्नुहोला भन्दाखेरिमा सिक्ने तरिका एस आई के एन ई सिक्ने तरिका सिक्ने एस आई के एसआइकेन सिक्ने ए टिएचएलओ थलो भएर तपाईँले गरेर होला यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ कस्तो कस्तो खालको रहेको छ राम्रो रहेको छ यसको प्रयोग विशेषताहरू धेरै रहेका छन् आज हामी यसैको बारेमा तपाईँहरूलाई भन्न जाँदैछौँ र प्रे एप्लिकेसन पेसन तपाईँहरूले के गर्नु होला अब इन्स्टल गर्नु होला इन्स्टल गर्नु होला साथीहरूले अब हेर्न सक्नुहुन्छ हामीहरूको यहाँनिर यो सिक्ने तरिका भन्ने एप्लिकेसन इन्स्टल भइसकेको छु यसलाई अब तपाईँले के गर्नुहोला एसआइकेएन ई सिक्ने टिएचएलओ थलो सिक्ने थलो है साथीहरू यो एप्लिकेसनको नाम रहेको छ सिक्ने थलो प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला अब मैले यसलाई ओपन गर्छु ओपनमा ट्याप गर्नु होला ओपनमा ट्याप गरिसक्नु भएपछि तपाईँले नेक्स्ट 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 ओके गरेर तपाईँ ओके गरिदिनु होला ओके गरिदिइसक्नुभएपछि खानिएरले टाइम लिन्छु साथीभाइ तपाईँको एप्लिकेसन खोलिसकेको छु तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ यस अन्तर्गत रहेर तपाईँले अहिले तपाईँको यसमा चाहिँ अलिकति नेट कनेक्सन राम्रो खालको भयो भने राम्रोसँग बुझ्नुहुन्छ तपाईँले यसमा दुई हजार अठहत्तर साल होइन अनि अन्य अन्य सालका पनि प्रश्नहरू कुन कुन इक्जाममा आएका छ त्यस खालको प्रश्न पनि हेर्न सक्नुहुन्छ अनि लगायत विभिन्न प्रश्नहरू रहेका छन् यसमा अनि तपाईँले यसमा यस्तै गरेर यहाँनिर नोट्स भन्ने अप्सनमा गएर तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरिमा यो नोट्स भन्ने अप्सनमा गएर तपाईँले तपाईँले अब यहाँनिर रहेको यो नोट्स भन्ने अप्सनमा गएर क्लिक गर्नु होला जस्तै गएर म तपाईँले देखाउन चाहन्छु उयो उयो यो नोट्स भन्ने अप्सनमा तपाईँले गरेरलाई नोट्स नभनौँ ल अब पहिलासम्म हामी सामान्य ज्ञानतिर जान्छौँ ल अगाडिबाट व्याकरणतिर जाउँ व्याकरण खण्डमा गएर तपाईँले कस्तो खालको परिचय होइन अनि उखान टुक्का सबै सबै कुराहरू तपाईँले यसमा जान्न सक्नुहुन्छ त्यसो यहाँ परिचयमा तपाईँले क्लिक गर्नुभयो भने भिडियोहरू पाउनुहुन्छ र तपाईँले भित्र गएर ओपन गरेर हेर्न सक्नुहुन्छ अनि साथसाथै अर्को पनि रहेको छ यहाँनिर उपयोगी तरिका रहेका छन् तिनीहरूले हेर्न सक्नुहुन्छ सामान्य ज्ञानका कुराहरू छन् अनि मनोरञ्जनका कुराहरू छन् अनि थप सामग्रीहरू छन् अनि न्युजहरू छन् यहाँ होइन न्युज एन्ड नोटिसहरू छन् अनि शिक्षण निर्देशनहरू छन् अनि त्यस्तै गरेर भिडियोजहरू पनि छन् होइन पढाइ सम्बन्धी भिडियोजहरू अनि क्वेसनहरू रहेका छन् क्विजहरू होइन अनि बुक स्टोरहरू रहेका छन् तपाईँले बुकहरू हेर्न सक्नुहुन्छ अनि भिडियोहरूको बारेमा यहाँ छन् अनि यो प्र्याक्टिस बुकहरू रहेका छन् यसमा होइन अनि बुक स्टोर रहेको छ यहाँ अनि यहाँ रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ नोट भनिरहेको छ नोट चाहिँ भनिरहेको छ अनि प्र्याक्टिस बुकहरू रहेका छन् यहाँ होइन अनि एससीहरू रहेका छन् त्यस्तै गरेर इङ्ग्लिस एससीमा गर्न सक्नुहुन्छ तपाईँले एससी वान एससीहरू यो एससीमा गएर हेर्न सक्नुहुन्छ होइन एनिमल डोमेस्टिक एनिमल लाइक भनेर छ होइन तपाईँलाई अनि त्यसको बारेमा तपाईँले हेर्न सक्नु पहिलो भनेको छ हेर्न सक्नुहुन्छ तपाईँले कति राम्रोसँग यसले पुरै देखाएको छ सबै तपाईँले यो तपाईँले राम्रोसँग यसलाई गरेर पढ्न सक्नुहुन्छ साथीहरू भोलि राम्रो लाग्दैछ भने लाइक गरिदिनु होला है तपाईँले फेरि म होममा गरेर देखाउन चाहन्छु अन्य अन्य सालका कोइसनहरू नमुना प्रश्नहरू होइन दुई हजार अठहत्तर सालको नमुना प्रश्नहरू भनेर देखाइएको छ होइन यहाँ अनि यसमा पनि तपाईँले गरेर हेर्न सक्नुहुन्छ अनि तपाईँले यसमा गएर हेरेर अठहत्तर सालको नमुना प्रश्नहरू तपाईँले देखाउँछ ल हेर्न सक्नुहुन्छ तपाईँले अठहत्तर सालको नमुना प्रश्नहरू उत्तरहरू पनि यसले दिने कोसिस गर्नेछ है साथीहरू उत्तरहरू पनि तपाईँलाई दिनेछ सबै प्रश्नहरू तपाईँले राम्रोसँग तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले पहिलोचोटि हेर्दै हुन्छ नि हाम्रो युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला है साथीहरू तपाईँले लाइक र सब्सक्राइब गरिदिनु भएपछि मात्र हामीलाई के गर्नु मिल्दैछ प्रेरणा मिल्दै गर्दछ है है छिटो साथीहरू छिटो ल ल ल छिटो ल जसै चाहिँ हामीले नोट्स भन्ने भइसकेका छौँ अब क्लास एट नाइन या सी इलेभेन टुवेल्भको तपाईँले अनुसार म आज अब क्लास नाइनको देखाउँछु नेपाली विज्ञान अनि विज्ञान नेपालीबाट तपाईँको नेपालीबाट विज्ञान पढाइ हुन्छ नेपालीबाट इङ्ग्लिसबाट पढाइ हुन्छ इङ्ग्लिसबाट सामाजिक अनिवार्य गणित वस्तु म तपाईँलाई नेपालीको देखाउन चाहन्छु सङ्गीतज्ञ राम शरण लगायतको पाठ देखाउन चाहन्छु हेर्न सक्नुहुन्छ यसको सबै परिचयदेखिबाट कतिवटा पाठ छ यसको सबै अभ्यासहरू कस्तो बारेमा यस्तो उस्तो सबै अभ्यासहरू रहेको छ जीवनी परि तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने कुराहरू छन् यो सबै कुरा तपाईँले यहाँ प्रश्न उत्तर हेर्न सक्नुहुन्छ साथीहरू आजको लागि तपाईँले भिडियो राम्रो लागेमा हाम्रो युट्युब च्यानल लाइक सब्सक्राइब गरेर नबलाउनु होला साथीहरू लाइक गरिदिइहाल्नु होला है आज जगह आई ये नहीं बाय सी यू नेक्स्ट वीडियो